हाम्रो अस्ति कार्तिक 6 गते मात्रै हाम्रो अधिवेशन सम्पन्न भएको छ मेरो नेतृत्वमा 51 सदस्यीय कमिटी गठन भएको छ र अब अहिले देशैभरि 6743 ठाउँमा नै हामीले सर्वसम्मत रूपमा नेतृत्व चयन गर्ने कमिटी निर्माण गर्ने भनेर त्यही अनुरूप हामी अगाडि बढ्यौं पार्टीको निर्देशन अनुसार वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ हामीले सबैलाई मिलाएर 33% महिला जनजाति अल्पसंख्यक सबैलाई मिलाएर भेगिए हिसाबले पनि सबैलाई मिलाएर हामीले कमिटीहरू निर्माण गरेका छौं अब आज पनि 32 प्रतिनिधिहरू यहाँ आउनु भएको छ यहाँ अब नेतृत्वहरूलाई थाहा छ कसलाई चाहिँ यहाँको नेतृत्व दिँदाखेरि चाहिँ काठमाडौँ महानगरपालिकाको पार्टीको कामलाई अगाडि बढाउन सकिन्छ अब हाम्रो सङ्घारमै आएको निर्वाचनलाई हाँक्न सक्ने नेतृत्वको बारेमा चाहिँ अब माथिल्लो नेतागणहरूले नेतृत्वहरूले सोचिरहनु भएको छ त्यही अनुरूप नै आज सर्वसम्मत रूपमा नेतृत्व चयन हुन्छ अनि जस्तो कोही आकाङ्क्षी होला त्यो आकाङ्क्षी हुँदाखेरि त सर्वसम्मत होइन आकाङ्क्षीहरूलाई तत्पर ठाउँमा सबै ठाउँमा मिलाएर लगिन्छ कसैलाई पनि बायसनेस गरिँदैन खास त लोकतान्त्रिक प्रणालीमा चाहिँ भोटिङ गर्नुपर्ने होइन होइन त्यो लोकतान्त्रिक प्रणालीमा कोही बेला भोटिङ पनि हुन्छ कोही बेला केन्द्रीयता पनि हुन्छ ती सबै कुराहरू समय सापेक्षित ढङ्गले आवश्यकता अनुसार तिनीहरूलाई मिलाएर लान्छ भनेपछि के विवाद छैन छैन विवाद छैन र आज हाम्रो जुन महानगर कमिटीको अधिवेशन हुँदैछ त्यो चाहिँ सर्वसहमत ढङ्गले चाहिँ हाम्रो हिजो जुन चाहिँ वडा अधिवेशन भएको छ त्यही हिसाबले देशभरि आज 600 जुन नगर परिषदको चाहिँ नि आज सर्वसहमत नै हाम्रो चाहिँ नि हुन्छ यो निर्वाचन हुँदाखेरि त चुनावबाट भोटिङबाट हुनुपर्ने होइन र यो कसरी सर्वसहमतिबाट हुन सक्छ होइन अब यो धेरै नै अब सबै चिज चाहिँ नि अब मात्रै नै होइन कि यो नयाँ संरचना जुन चाहिँ नि हाम्रो पार्टीको बन्दैछ त्यो हिसाबले चाहिँ नि धेरै नै तल्लो कमिटीदेखि अब माथिल्लो कमिटीसम्म सर्वसहमत हिसाबले नै चाहिँ गर्ने चाहिँ जुन पार्टीको चाहिँ नि अस्ति विधान अधिवेशनबाट भनिएको छ त्यही हिसाबले चाहिँ नि सबै हाम्रो तह टप्काका चाहिँ नि कमिटीहरू चाहिँ नि सर्वसहमत गर्ने भन्ने चाहिँ नि निर्णय छ जस्तो अब यो नेतृत्वमा जानलाई दुईभन्दा बढी आकाङ्क्षी हुन सक्छ त्यस्तो हुँदाखेरि त असन्तुष्टि पनि बढ्छ नि होइन अब त्यस्तै भयो भने त अब हामीले लोकतान्त्रिक तर मतदानमा पनि जानुपर्ने हुन्छ तर अहिलेसम्म त्यस्तो चाहिँ नि अवस्था देखिएको छैन र कसैले चाहिँ नि दाबी पनि नगरिएको अवस्था छ अहिलेसम्म हामीले सुन्न आएकोमा चाहिँ त्यही भएर चाहिँ नि यो अहिले जुन चाहिँ काठमाडौँ महानगर कमिटी चाहिँ नि सर्वसहमत हुन्छ भन्ने हामीलाई विश्वास छ आज महानगरपालिकाको चाहिँ नि कमिटी गठन हुन गइरहेको छ त्यसमा 32 प्रतिनिधिहरू यहाँ आएर एउटा अध्यक्ष उपाध्यक्ष सचिव र उपसचिव 5 पदाधिकारी र 96 सदस्य भएको 101 सदस्यीय महानगर कमिटी गठन हुन अन्तिम चरणमा गइरहेको छ कसरी नेतृत्व चयन गर्दै हुनुहुन्छ यो यसको चयन चाहिँ नि गत विगतको अनुभव गत विगतका पदाधिकारी र 32 नै को प्रतिनिधिहरूको अध्ययन मनन ज्येष्ठता र अनुभव र पुराना कमिटी र नयाँ युवाहरू विभिन्न खालका युवा युवतीहरू थप समेत यसरी एउटा अध्यक्ष मण्डलको अध्यक्षतामा गठन भइरहेको छ अब छिट्टै त्यसको चाहिँ नि बन्द सत्र हुँदैछ त्यसपछि घोषणा हुनेछ यो चाहिँ के यो सिधै घोषणा गर्ने हो प्राय अहिले परिस्थिति हेर्दाखेरि नेकपा एमाले हुन त दुईवटा एउटा सर्वसम्मत गर्ने तरिका अर्को चाहिँ नि निर्वाचन प्रणाली दुईबाट चाहिँ नि चयन गर्ने नै हो तर अहिले देशभरि नै सर्वसम्मत रूपमै कमिटीहरू गठन हुँदै रहेको छ त्यसमा धेरै कुराहरू अध्ययन मनन गरेर पुरानै कमिटीहरू र नयाँ थपहरू मिलाएर चाहिँ नि सायद सम्भव अहिले भन्न सकिँदैन सर्वसम्मत रूपमै गठन हुन्छ भन्ने आम प्रतिनिधिहरूको चाहना र विश्वास छ यो नेतृत्व चयन कसरी गर्दै हुनुहुन्छ अब यो माथिल्लो तहदेखि नै सर्वसम्मतिको अवधारणा रहेको हुँदा
अहिले यसमा पनि सर्वसम्मतिबाट नै हुने भन्ने हामीले विश्वास लिएका छौँ तर नेतृत्वको आकांक्षा धेरै हुन्छ नि यसरी सर्वसम्मति भन्दा त कोही असन्तुष्ट हुने सम्भावना हुन्छ नि असन्तुष्टि हुँदैन हाम्रो खास हुनुपर्ने नै सर्वसम्मतिबाटै हो पार्टी चल्नुपर्ने हाम्रो वैचारिक द्वन्द्व भनेको आफ्नो स्थान आफ्नै ठाउँमा छ वैचारिक द्वन्द्वलाई हामीले खुल्ला रूपमा पार्टीभित्रै हामीले सङ्घर्ष गरेर जानुपर्ने हाम्रो अवधारणा अनुसार अहिले यसलाई चाहिँ नि हामीले यो सहमतिको नै अधिवेशन भनेर पनि हामीले नेतृत्व तहबाट नै केन्द्रीय स्तरबाट नै गइरहेको हुँदा यो पनि अहिलेको अवस्थामा चाहिँ नि यो हाम्रो सहमतिको नै अधिवेशनलाई हामी लिएका छौँ खास भनेपछि यसमा भोटिङ केही पनि हुँदैन भोटिङ अगाडि नै तयारी हुन्छ अनि त्यसपछि घोषणा तयारी भन्नाले पनि सहमतिमा तयारी भन्दा त हामीले पहिले नै तयारी भन्न त मिलेन तर अहिले यहाँ भेला भएका हामी आम कार्यकर्ताहरूको बिचबाट सहमतिबाट तयारी चाहिँ भन्न मिल्दैन जस्तो अब पार्टीभित्र त विवाद त छ हुन्छ नि सैद्धान्तिक विचार सैद्धान्तिक द्वन्द्व वैचारिक द्वन्द्व त हरेक पार्टीमा हुन्छन् तर पार्टीभित्रै समाधान गर्नुपर्ने हुन्छ यस्तोमा जस्तो तपाईँहरूको मानवहरूमा चाहिँ नेतृत्वको आकाङ्क्षा कतिको छन् यो अहिले यो नगर अध्यक्षको लागि महानगरपालिका नेतृत्व भनेको पनि अब कस्तो भने हामीले जुन पहिले लिइरहेका नेतृत्वहरूलाई पनि कन्टिन्यू गर्नु पनि पर्ने हुन्छ कुनै अब नयाँहरू मिक्स गरेर हामीले सहमतिको आधारमा गयो भने त्यो राम्रो होला जस्तो लाग्छ